अलि उस भयो भने गरेर लिएर आउँदा सबै कुरा लिएर आउँदा युक्रेन रुस तनाव, युक्रेनमाथिको आक्रमण के नयाँ शीत युद्धको सुरुवात हो त? आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यो एउटा युगको अन्त्य भएको जस्तै हो। सन् 1959 को नोभेम्बरमा बर्लिन पर्खाल ढलेपछि हामीले सोचेका थियौँ पूर्व र पश्चिम बीचको पुरानो विभाजन अब इतिहास बन्यो। पुँजीवाद र साम्यवाद बीचको वैचारिक भिन्नता समाप्त भएर हामी एउटै पक्षमा आइपुग्यौँ भन्ने भावना विकास भएको थियो। तर कुनै समय पूर्वी जर्मनीमा केजिबी जासुस रहेका भ्लादिमिर पुटिनको लागि सोभियत सङ्घको पतन व्यक्तिगत आक्रोशको विषय बन्यो र उनमा यो रोष समयसँगै बढ्दै गयो। कुनै समय सोभियत सङ्घको महत्त्वपूर्ण हिस्सा रहेको युक्रेन रुसी सङ्घबाट छुट्टिएर बनेको तथ्य पुटिनले विश्वास गर्दै आएका हरेक कुराका लागि एक अपमान जस्तै थियो। नयाँ युक्रेनी राज्यलाई मान्यता दिँदै रुसले अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको भए पनि केही फरक पर्नेवाला थिएन। तर सन् 2014 मा राष्ट्रपति पुटिनले युक्रेनको रुसी सीमामा अवस्थित क्राइमियालाई कब्जा गर्ने बाटो पहिल्याइसकेका थिए। उनले उक्त देशमा रुसी सेनालाई घुसपैठ गराइदिए। रुसले क्राइमियाको बाहिरी देशहरूसँगको सम्पर्क अवरुद्ध गर्यो र त्यहाँ बसोबास गर्ने अधिकांश रुसी मूलका मानिसहरूबीच जनमत सङ्ग्रह गराएर उक्त देशलाई रुसको अङ्ग बनायो। रुसको उक्त कदमपछि अन्तर्राष्ट्रिय कानुन विपरीत भए पनि पश्चिमा देशहरूले रुससँग आफ्नो सम्बन्ध कायम राखिरहनेमा पुगे। वक्तव्यबाजी र प्रतिबन्धहरू भए पनि पुटिन र उनका सहयोगीहरूलाई गम्भीर पुनर्विचार गर्न बाध्य पार्ने कुनै कदम चालिएन। पुटिनले शत्रु र देशद्रोही ठानेका व्यक्तिहरूलाई ब्रिटेन र युरोपमा विष खुवाइयो र गोली समय प्रहार भयो। पश्चिमाहरूले त्यसको प्रतिक्रिया स्वरूप नयाँ प्रतिबन्धहरू लगाए। तर रुस प्रतिबन्धहरूको सामना गरेर अगाडि बढ्न तयार भइसकेको थियो। विगत एक दशकता रुसले चीनसँग छुट्टै गठबन्धन बनाएको छ। त्यो पश्चिमाहरूको विरोधका लागि मात्रै होइन, तर दुई देशले पश्चिमा आलोचनाहरूबीच एक अर्कालाई सहयोग गर्दै आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति पुटिनले पारस्परिक सहायता समूह निर्माण गरेका छन्। अहिले चीनले युक्रेनमाथि रुसी आक्रमणको निन्दा गर्न अस्वीकार गरिरहेको छ। चीनबाट टुक्रिएको ताइवानलाई आक्रमण नगर्ने भनेर राष्ट्रपति सी जिनपिङले कहिल्यै बताएका छैनन्। त्यहाँका नागरिकहरू युक्रेनपछि आफ्नो देशको पनि पालो आउनेमा चिन्तित देखिएका छन्। विगत केही वर्ष अघि भन्दा अहिलेको विश्वमा चिन्ताहरू थपिएका छन्। शीत युद्धको समय योभन्दा सहज थियो र नियमहरू प्रष्ट थिए। एउटा देशले अर्कोको स्थानमा प्रवेश गर्दा विनाश हुने आकलन गरिए पनि त्यस्तो कहिल्यै भएन। धेरै पटक देशहरू युद्धको नजिक पुगे पनि संयमता अपनाए। तर साम्यवादको समाप्तिसँगै नियमको किताब च्यातेर फालियो। अहिले विभाजनको सीमा यति अस्पष्ट छ कि रातो रेखा कहाँ छ भन्ने कसैलाई थाहा छैन। अब प्रसङ्ग जोडौँ, नेटो कसरी जोडियो त? अहिले प्राज्ञ र राजनीतिज्ञहरू सहितका विज्ञहरूले बर्लिन पर्खाल ढलेपछि नेटोले आफ्नो शैली बदल्नु पर्थ्यो भनिरहेका छन्। नेटोले रुसलाई अपमानित हुने गरी पूर्वी युरोप स्थित रुसका स्याटेलाइट राज्यहरूमा नियन्त्रण लिने काम गर्न नहुने र पुटिनको रुसलाई भिडन्तका लागि तयार गर्नु नहुने उनीहरूको मत रहेको छ। मुख्यतः युक्रेन कुनै दिन नेटोको सदस्य बन्न सक्छ भन्ने कुराले रुस चिडियो, जसका कारण राष्ट्रपति पुटिन युक्रेन मामिला एउटै कदमबाट हल गर्नुपर्ने निष्कर्षमा पुगे। यो पुटिनको नीति हो र यसमा उनी मात्रै संलग्न छन्, किनभने धेरै रुसी अधिकारी र राजनीतिज्ञहरूले युक्रेनमाथि आक्रमणको विपक्षमा खुल्ला अभिव्यक्ति दिएका थिए, तर पुटिन आफ्नो निर्णयमा दृढ रहे। अब यो मामिलामा रुस माथि पर्न उसले विजय हात पार्नुपर्ने बाध्यता छ। तर यस्ता सैन्य कारबाहीहरू विगतमा असफल पनि भएका छन्। 8 वर्ष अघि क्राइमियामा पुटिन सफल भएपछि देशभित्र उनको स्थिति बलियो भयो। यो पटक उनी सफल पनि हुन सक्छन्। रुसी सेनाले युक्रेनी सेनालाई हराउन सक्छन्। ठुलो भूभाग कब्जा गरेपछि आफ्नो देश फर्केर विजय उत्सव मनाउन सक्छन्। कतै पुटिन असफल हुने पनि सम्भावना छ। यदि रुसी फौजले युक्रेनमा ठुलो मात्रामा ज्यान गुमाउन थाले र रुसमाथि लगाइएको प्रतिबन्धको प्रभाव देखिन थाल्यो भने पुटिनको आफ्नै शक्ति पनि धरापमा पर्न सक्छ। त्यसपछि उनले के गर्छन्? यो प्रश्नको एउटै जवाब छ, उनले आन्तरिक आलोचना दबाउन, राष्ट्रिय सुरक्षाको नाममा यसअघि चालेका भन्दा कठोर कदम चाल्न सक्छन्। विगतको तुलनामा रुसी समाज आश्चर्यजनक रूपमा खुला हुँदै गएको छ। त्यो अवस्थामा खुलापन पनि समाप्त हुनेछ। रुसी अर्थतन्त्र धराशायी हुनेछ र चिनिया सहयोग
पर्याप्त हुने छैन। त्यस अवस्थामा 30 वर्ष अघि सोभियत सङ्घको विघटनका कारण आक्रोशित भएर युक्रेनमाथि आक्रमणमा अगाडि सारेको भ्लादिमिर पुटिनले रुसलाई पुनः सोभियत सङ्घकै अवस्थामा पुर्याउन सक्छन् अनि आफूहरूले सम्बन्ध कायम राख्न सक्ने अर्को एउटा मुलुकका रूपमा मात्रै लामो समयदेखि रुसलाई हेरिरहेका पश्चिमा देशहरूले दण्डसहित पुराना दिनहरू फर्किएको ठान्न सक्छन्। यता रुसी सेनाले विध्वंसात्मक गतिविधि गरिरहेको युक्रेनको राजधानी कियभमा रहेका नेपालीहरू सरकारले चाँडै जहाज पठाउने प्रतीक्षामा रहेको बताइरहेका छन्। रुस र युक्रेन बीच तनाव उत्कर्षमा पुगेका बेला युक्रेनको राजधानी कियभमा रहेका नेपालीहरूले त्यहाँ पनि आफूहरूले विस्फोटनको आवाज सुनेको बताएका छन्। नेपालको पोखरा घर भएका लोकेश मगरले टेलिफोनमा कुराकानी गर्दै भनेका छन्, हामी अपार्टमेन्ट बाहिर निस्केका छैनौँ, तर हामीले 3वटा ठूला विस्फोटनका आवाजहरू सुन्यौँ। अब त्यहाँ ठूलो लडाईँ होला जस्तो छ, त्यसैले हाम्रो चाँडै उद्धार होस् भन्ने चाहेका छौँ। उनले केही दिन अघि पनि आफूहरू युद्धको खतरा रहेको भन्दै राजधानी कियभबाट पोल्यान्डको सीमा नजिकैको सहर लिभिभमा गएर बसेको बताए। पछि कियभ फर्किएका उनीहरूले आफूहरू अहिले पनि त्रासमा रहेको बताउँदै उद्धारका लागि पहल गरिदिन सबैलाई आग्रह गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले चाहिँ बुधबार एउटा सूचना निकाल्दै अत्यावश्यक परेर युक्रेनमा बस्नुपर्ने बाहेक सबै नागरिकलाई स्वदेश फर्कन आग्रह गरेको थियो। उसले युक्रेन नजान पनि नेपाली नागरिकलाई आग्रह गरेको छ भने बुधबारसम्म 38 भन्दा बढी नेपाली नागरिकहरू सम्पर्कमा आएको जनाइएको छ। यद्यपि युक्रेनको राजधानीमा रहेका र सम्पर्कमा आएका कम्तीमा 4 जना नेपालीले उक्त विवरणमा उल्लेख गरिए भन्दा निकै धेरै नेपालीहरू त्यहाँ रहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयले आवश्यक पर्दा जर्मनी स्थित नेपाली दूतावास र मस्को स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न पनि भनेको छ। मन्त्रालयले बर्लिन स्थित दूतावासका तृतीय सचिव सहारा चौलगाई र मस्को स्थित कार्यवाहक राजदूत सुशील घिमिरेलाई सहजताका लागि सम्पर्क गर्न सूचित गरेको छ। कियभमै रहेका अन्य नेपालीहरूले पनि सरकारले तत्कालै अन्य देशले जस्तै उद्धारका लागि जहाज पठाउनु पर्ने माग गरेका छन्। कियभमा व्यवस्थापनमा स्नातक अध्ययनरत अर्का एकजना नेपाली विद्यार्थी पेमा दोर्जी लामाले आफूहरू उद्धारको पर्खाइमा रहेको बताएका छन्। उनले बुधबार रातिदेखि नै कियभमा समेत विस्फोटन र गोली चलेको आवाज सुनेको जानकारी दिएका थिए। तर त्यसको कारण हमला नभई युक्रेनी सर्वसाधारणलाई युद्ध अवस्थामा बचाउ र सुरक्षाका लागि कसरी हतियार चलाउने भनेर तालिम दिएको पनि हुन सक्ने उनको भनाइ छ। यहाँ सेना बाहेकका सर्वसाधारणलाई पनि सुरक्षाका लागि तालिम दिइने काम भइरहेको छ, त्यसैले यो क्षेप्यास्त्रको आवाज त होइन, सायद गोली चलेको होला उनले भने। अवस्था बिग्रन थालेको र युक्रेनमा सङ्कटकाल लागेको तथा चाँडै लाग्न सक्ने त्रास उत्पन्न भएकाले धेरै नेपालीहरूले कियभ छाड्न लागेको लामाले बताएका छन्। पूर्वोत्तर युक्रेनको खार्किभ सहर स्थित खार्किभ पोलिटेक्निक इन्स्टिच्युटमा इन्जिनियरिङमा स्नातक गरिरहेका र हाल कियभमा रहेका अर्का नेपाली विद्यार्थी किशोर थापाले पनि आफूहरू उद्धारको पर्खाइमा रहेको बताएका छन्। उनले नेपाली नागरिकले आफैले पहल गरेर एक अर्काबीच सम्पर्क स्थापित गर्ने र सुरक्षित स्थलमा जाने बारे तयारी गरिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, रुस र युक्रेन बीचको तनाव झन्झन बढ्दो क्रममा छ। विभिन्न देशहरूले यी दुई राष्ट्रहरूलाई साथ दिइरहेका छन्। के युक्रेन र रुस बीचको यो युद्धले तेस्रो विश्वयुद्धको खतरालाई निम्त्याउला त? यो भने हेर्न बाँकी नै छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी निरन्तर अपडेटमै रहनेछौँ। आजलाई यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।